रोजगारीका लागि खाडी लगायत मुलुकमा गएका नेपाली युवाहरू कोरोना महामारीपछि फर्कने क्रम जारी छ। पाँच लाख युवा फर्किसकेका छन्। ती मुलुकहरूले नयाँ रोजगारीका अवसर पनि बिस्तारै बन्द गर्दैछन्। मलेसियामा पुरै बन्द छ। युएईले कामदार मागेको छैन। कुवेत बन्द छ भने साउदीले नयाँ कामदार बन्द गरेको छ। अलि सहज कतार हो, तर त्यहाँ पनि भिजा प्रक्रिया कठिन बनाइएको छ। यतिखेर मलेसियाबाट बन्द बाकसको 50औं लास समेत ल्याउन सकिएको छैन। विदेशमा काममा अडिएका युवाहरू रोजगारी खोसिने हो कि भनेर सशंकित छन् भने विदेश जान तम्सेका नेपाली युवाहरू त्यसै अलमल्लमा परिरहेका छन्। 50औं लाख युवाको भविष्यप्रति सरकारको ध्यान गएको देखिन्न। सरकार कतै अन्तै मस्त छ। अवसर देशमा प्रशस्तै भए तापनि सरकारी ठोस नीतिको अभावमा ती अवसरलाई व्यवहारमा उतार्न सकिएको छैन। अवसरकै कुरा गर्दा धान नेपालीको मुख्य खेती हो। चामल हाम्रो मुख्य आहार हो। भूबनोट अनुसार समुद्री सतहदेखि 60 मिटर उचाइमा रहेको झापादेखि 3050 मिटर जुम्लामा धान फल्ने माटो छ। सबैभन्दा राम्रो माटो भनेको चाहिँ धान खेतीको लागि कतैबाट बगेर आएको एलुभियल सोइल भन्छौँ हामीले, बगेर आएर जमेको माटो सबभन्दा राम्रो उपयुक्त मानिन्छ सामान्य हिसाबमा भन्दाखेरि। र माटोको बनोटको आधारमा भन्ने हो भने चिम्टाइलो दोमट माटो चाहिँ सबभन्दा धानको लागि उपयुक्त मानिन्छ। मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामै धान खेती हुन्छ। सबैभन्दा अनौठो लाजै मान्नु पर्ने त गएको 11 महिनामा 46 अर्ब 29 करोडको धान चामल विदेशबाट ल्याएर नेपालीको भाते पेट भरियो। यो भन्दा लाचार र खेदजनक समाचार नेपालीका लागि के हुन सक्ला? 26 करोडको त बिउ किनेको थियो, 2 अर्ब 56 करोडको कनिका किनेको थियो। यस्तै जानकारी दिँदै यहाँका मन्त्री र उच्च ओहदाका प्रशासकहरू कृषि अनुसन्धान परिषदको खेतका सानो गरामा हरेक वर्ष धान दिवस मनाउँदै आएका छन्। अस्सीको दशकमा धान निर्यात गर्ने यो मुलुकको
यो हविगतमा पुग्दा पनि कसैको कान ठाडो भएको छैन, कसैलाई हिंता बोध भएको छैन। भात रुचाउने कसैको पनि आफ्नै माटोमा धान फलाउने रहर जागेको छैन। हिमाल, पहाड, तराई, मधेसमा कुनै बेला लहलह धान फल्ने खेत यतिखेर बाँझो र उन्यो फुलेर बसेको छ। नेपालमा धान उत्पादन सबैभन्दा ठूलो अवसरको क्षेत्र हो। विश्व समुदाय नै कोरोना महामारीबाट गुज्रिरहेको यो अवस्थामा लाखौं युवाले रोजगारी गुमाएर स्वदेश फर्केका छन्। ती युवालाई तत्काल रोजगारी दिन सकिने, छोटो समयमा आम्दानी गर्न सकिने भरपर्दो क्षेत्र नै कृषि हो। त्यसमध्ये धान खेती उत्तम विकल्प भएको विज्ञहरूले निष्कर्ष निकालेका छन्। हाम्रो प्रतिस्पर्धा क्षमता कमजोर भएको कारणले हाम्रा किसानहरू स्वदेशमै हाम्रै बजारमा विस्थापित हुन सक्ने खतरा बढेको छ। त्यसकारण अबको हाम्रो एकदमै ठुलो कार्यभार राज्यले लिनुपर्ने नीतिको कुरा गर्दा एउटा चाहिँ प्रतिस्पर्धा क्षमता बढाउन के गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा अबको प्रमुख कार्यभार हुन सक्छ भन्ने लाग्छ। प्रतिस्पर्धा क्षमताको कुरा गर्दै गर्दा हामीहरूको सबैभन्दा ठुलो विषय हामी सबैलाई थाहा भएको कुरा के हो त भन्दाखेरि चाहिँ लागत बढी छ। त्यो लागत बढी भएकै कारणले गर्दा किसानहरू यो खेतीमा अडिन गाह्रो छ, उहाँलाई खेतीमा हामीले अडाउन गाह्रो भइराखेको छ। त्यसकारण अबका हाम्रा अनुसन्धान विकासका प्रयासहरूलाई लागत कसरी कम गरेर किसानहरूलाई कृषिमा अडाउन सकिन्छ भन्नेमा जानुपर्ने स्थिति छ। विज्ञ अनुसन्धानकर्ताहरूले यो पनि भनिरहेका छन्, धान उत्पादन वृद्धि गर्नका लागि सिँचाइ, बढी फल्ने जातको बिउ, मलखादको प्रयोग, चैते धानको विस्तार, कृषि यन्त्रीकरण साथै भण्डारण पूर्वाधारको विकास हुनुपर्छ। अर्को स्थानीय सरकारको प्रतिबद्धता नै प्रमुख हो। धान बालीलाई आवश्यक पर्ने मलखादको पनि कुरा आउँछ। मलखाद चाहिँ विशेष गरी हामीले दुई तरिकाको धानको लागि हामीले सिफारिस गरेका छौँ। एउटा त उन्नत जात भयो। उन्नत जातको लागि चाहिँ 120 केजी नाइट्रोजन र 50 केजी फोस्फरस, 40 केजी फोस्फरस र 40 केजी पोटास भनेर प्रति हेक्टरको दरले हिसाब गरेका छौँ। त्यसमा एक रोपनीको हिसाबले हो भने 6 किलो नाइट्रोजन, 2 किलो फोस्फरस र 2 किलो पोटास पर्छ एक रोपनीमा। र त्यो सँगसँगै प्राङ्गारिक पदार्थ पनि आवश्यक पर्छ। 6 टन प्रति हेक्टरको दरले प्राङ्गारिक पदार्थ चाहिँ हाल्नुपर्छ। त्यो हाल्दाखेरि नाइट्रोजन र फोस्फरस र पोटास चाहिँ एकैचोटि सुरुमै हाल्ने हो र नाइट्रोजनको आधा भाग नाइट्रोजन चाहिँ पछि थप मलको हिसाबमा हाल्ने गरिन्छ। यो चाहिँ भनेको उन्नत जातको लागि। यो चालु आर्थिक वर्षमा हामी करिब 37वटा स्थानीय तहमा कृषि विभागको तर्फबाट धान मिसन कार्यक्रम लिएर अगाडि बढेका छौँ भने आउने आर्थिक वर्षमा चाहिँ हामी 59वटा स्थानीय तहमा यो धानको मिसनलाई कन्टिन्यू गर्नेछौँ। त्यसै गरिकन अब यो धानप्रतिको परनिर्भरतालाई क्रमशः ब्यालेन्समा लानुपर्छ भन्ने हिसाबले हाम्रो आफ्नै रैथाने बालीहरूको प्रवर्धन गर्नको लागि आगामी आर्थिक वर्षमा 100वटा स्थानीय तहमा हामी रैथाने बाली प्रवर्धनको कार्यक्रम हिमाल पहाड तराईमा लिएर जाँदैछौँ। स्थानीय सरकारको कुरा गर्दा बागमती प्रदेश अन्तर्गत चितवन माडीका जनप्रतिनिधिहरूले धान खेती वृद्धिका लागि गरेको प्रयास उदाहरणीय छ। समुदायका सम्पूर्ण जमिन चक्लाबन्दी गरी धान खेती सुरु गरिएका छन्। कृष्णराज अधिकारी माडी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुन्। उनको सक्रिय नेतृत्वमा माडीमा सामूहिक धान खेती सुरुवात भएको छ। हाम्रो माननीय मन्त्रीज्यू
हाम्रो दावा दोर्जे लामासँग कुराकानी गर्दै जाँदा कृषिसँग सम्बन्धित जोडिएका कुराहरू के छन् त नि भनेर सोद्धाखेरिमा उहाँले सामूहिक खेती, अहिले हाम्रो प्रमुख एजेन्डा चाहिँ सामूहिक रूपमा कृषिलाई अगाडि बढाउने एउटा एजेन्डा छ, त्यस विषयमा अगाडि बढ्नुस् भनेपछि हामी त्यसलाई एकदम उत्साहित भएर हामी आयौँ। अनि आएपछि यही कान्तिपुर क्षेत्रलाई नै हामीले एजेन्डाको रूपमा राखेका थियौँ। यो हामी माडी नगरपालिका वडा नम्बर 8 को सबैभन्दा उत्कृष्ट असाध्यै राम्रो भूमि, कृषियोग्य भूमि यही नै थियो र यही प्रस्तावमा रूपमा लग्यौँ। लगेपछि मन्त्रीज्यूले अगाडि बढाउनुहोस् भनेपछि हाम्रो अहिले शिवजी गायक, हाम्रो इन्द्रबहादुर पौडेल लगायतको चाहिँ यहाँ हाम्रो वडा समितिका सदस्यहरू लगायतको टिममा बसेर सरसल्लाह गरेर अब यसलाई हामी कार्यगत रूपमा अगाडि बढाउँ भन्ने हाम्रो एजेन्डा रह्यो र सूर्योदय सहकारी संस्था यहाँ गठन गरियो र त्यही संस्था मार्फत यहाँको चाहिँ अध्यक्ष इन्द्रबहादुर पौडेल र यहाँको प्रबन्धक शिवजी गायक लगायतको यहाँको समितिको चाहिँ सहयोग, समितिको चाहिँ एउटा सक्रियता र समुदायको सहयोगबाट काम अगाडि बढ्यो। सामूहिक धान खेती सुरु गर्न उनले प्रदेश सरकारसँग सहकार्य गरेका छन्। बागमती प्रदेश सरकारले पनि सक्दो सहयोग पुर्याएको छ। समुदायले सुरुमै 50 बिघा जमिन चक्लाबन्दी गरी धान खेती सुरु गरेको थियो भने त्यसलाई अझै विस्तार गर्दै लैजाँदैछन्। यो जमिनलाई हामीले पुरै रूपमा चाहिँ चक्लाबन्दीमा लैजाने हाम्रो योजना थियो। समय अनि त्यसपछि त्यो चाहिँ सपोर्ट प्राविधिकको कामले हामीले त्यो गर्न सकेनौँ र करिब 50 बिघा जग्गा चाहिँ हामीले गत वर्ष नकै असारको उसम्म चाहिँ 10 सम्म चाहिँ हामीले चक्लाबन्दी गरेर चाहिँ खेती लगाउन सुरु गऱ्यौँ भने बाँकी चाहिँ 20 बिघा जति जमिन चाहिँ हाम्रो चाहिँ अझै पनि बाँझो जमिन छ, काँसघारी छ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ खेतीयोग्य जमिन भन्दा पनि त्यो ठाउँमा माछा पोखरीको लागि चाहिँ बनाउने भन्ने हाम्रो सोच छ। धान खेती गर्नका लागि आवश्यक उपकरण जोड्न पनि समुदाय सफल भएका छन्। सामूहिक खेती प्रभावकारी भएको र तुलनात्मक रूपमा बढी फाइदा लिन किसान सफल पनि भएका छन्। हामीले झन्डै 60 लाख बराबरको उपकरणहरू भित्राउन सफल भयौँ गत वर्ष चाहिँ। त्यसभित्र हाम्रो एउटा ट्र्याक्टर छ, 3टा चाहिँ हाम्रो थ्रेसर छ, धानको छ, मल्टिक्रप चाहिँ थ्रेसर छ, मकैको थ्रेसर छ, कल्टी, हाइरो, यो जमिनको लेभलहरू मिलाउनको लागि लेजर ल्यान्ड लेभलर मेसिनहरू छ। अरू चाहिँ कृषिसँग सम्बन्धित उपकरणहरू चाहिँ जस्तो मकै गोड्ने, धान गोड्ने, ड्याङ बनाउने अनि 2टा रिपर, धान काट्ने रिपर, यस्ता मेसिनहरू चाहिँ हामीले ल्याउन सफल भएको छौँ। यहाँका किसानले सुरु गरेको यो अभियान विभिन्न ठाउँमा विस्तार गर्न उदाहरण बन्न सक्छ। सुरुमा यसलाई नमुनाको रूपमा चाहिँ नेपालमा यो सिन्धुली र चाहिँ चितवनमा चाहिँ यो नमुना केन्द्रको रूपमा यसलाई विकास गराउन खोजेको छ सामूहिक खेतीको लागि चाहिँ। यसमा राज्यले चाहिँ एकदम 100% सपोर्ट गरेर जो देशभरिका 76 जिल्लाका मान्छेहरू आएर यसरी खेती गर्दाखेरि राम्रो आम्दानी लिन सकिन्छ भन्ने म्यासेज दिनलाई त यो त नमुना, यसलाई त बनाउनु जरुरी छ। यहाँ यति बिघा जमिन, यति चक्ला गऱ्यौँ, यति उत्पादन भयो, यो भयो भनेर यो प्रफिट यहाँको देख्यो भने पो अर्को मान्छेले चाहिँ अन्त गएर चाहिँ काम गर्छ। स्थानीय तहसँगै निजी क्षेत्रबाट पनि धान खेतीका प्रयास सुरु भएका छन्। वीरेन्द्र बहादुर बस्नेत जो बुद्ध एयरका सञ्चालक हुन्। उनी र अन्य 4 साथी मिलेर पनि मोरङ बेलबारीमा 6 वर्ष अघिदेखि समुदायमा आधारित धान खेती गर्दै आएका छन्। सयौं बिघा जमिनमा किसानलाई नै शेयर होल्डर बनाएर सुरु गरिएको यो सामुदायिक मोडल अनुसार प्रति परिवार 1 बिघाको दरले धान खेती गरिरहेका छन्।
निजी क्षेत्र, सहकारी वा जुनसुकै क्षेत्रबाट पनि धान खेतीका लागि भएका प्रयासमा सरकारी सहयोग आवश्यक पर्छ। सरकारले धान खेती गर्नका लागि आवश्यक वातावरण बनाउन सके युवाहरूका लागि भरपर्दो रोजगारीको क्षेत्र नेपालकै गाउँ, बेसी, फाँट प्रशस्त हुन्छ। धान खेती गर्न अवसर तयार गर्ने बेला यही हो। सरकारी तयारी ढिलो भइसकेको छ। लाउन नि के गरेको त्यसरी युरिया मात्रै हाल्नु भएको? के हाल्ने त? तपाईले युरिया मल मात्रै प्रयोग गर्नुभयो भनेदेखि माटोको अम्लेपन बढ्छ। त्यसैले प्राविधिकको सिफारिस अनुसार युरिया मल बाली लाउनुभन्दा अगाडि 25% र पलौटे माटो छैन भनेदेखि सिफारिस मात्राको 50% हाल्ने र बाँकी रहेको युरिया मल चाहिँ 3 पल्ट टप टेस्ट गर्नुपर्छ। अनि अरू मल कहिले हाल्ने त? डिएपी, फस्फोरस र पोटासयुक्त मलको सम्पूर्ण सिफारिस मात्रा जमिनको तयारीमा हाल्नुपर्दछ। उपलब्ध भएसम्म गोबर मल, कम्पोस्ट मल, सूक्ष्म तत्त्व पनि यसै समयमा हाल्नुपर्दछ। अनि माटोको अम्लेपन हराउनलाई के गर्ने त? अम्लेपन भएमा प्राविधिकको सिफारिस अनुसार माटो जाँच गरेर तपाईले कृषि चुन प्रयोग गर्नुपर्छ है। बल्ल कुरो बुझे। अब हामी सबैले माटोको जाँच गरी कृषि प्राविधिकको सल्लाह अनुसार प्राङ्गारिक मल, रासायनिक मल, कृषि चुन र सूक्ष्म तत्त्वहरूको सन्तुलित प्रयोग गरी अनाज उत्पादन वृद्धि गर्दै माटोको स्वास्थ्यमा पनि ख्याल गरौँ। कृषि सामग्री कम्पनी लिमिटेड, प्रधान कार्यालय कुलेश्वर, काठमाडौँ।